यो भिडियो स्टेबल नभएको, स्लो मोसन नभएको एकदमै नर्मल भिडियो हो। यस भिडियोलाई चाहिँ कसरी स्टेबल गर्ने र स्लो मोसन गर्ने भन्नेतर्फ आज लाग्दैछु। त्यसैले एभ्रिवान लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। अब चाहिँ हामी स्टेबल विथ स्लो मोसन भिडियोतर्फ लागौँ। सुरुमा हामीले प्ले स्टोरबाट गुगलको फोटोज एप्सलाई डाउनलोड गर्नुपर्छ र हामीले डाउनलोड गरेपछि फोटोज एप्स खोल्ने र खोलेपछि माई भिडियो भन्नेतर्फ जाने। त्यहाँ चाहिँ मैले मेरो भिडियो देखिन सकिन्छ। त्यो भिडियोलाई हामीले एडिटमा ओपन गर्ने। जब त्यो भिडियोमा ओपन भइसकेपछि आफ्नो फाइल त्यहाँ देख्न सकिन्छ र त्यो छेउमा भएको चाहिँ स्टेबल आइकन हो, त्यसलाई हामीले ओपन गर्ने र त्यहाँ चाहिँ स्टेबल हुन प्रोसेस हुन्छ र त्यो प्रोसेस भइसकेपछि हामीले सेभ कपी गर्ने। जब त्यो भिडियो सेभ कपी हुन्छ र एक्सपोर्टमा हामीले चाहिँ त्यसलाई क्लिक गरेपछि त्यो भिडियो सेभ हुन थाल्छ। त्यो भिडियो सेभ हुने क्रम बढिरहेको छ र त्यो सेभ भइसकेपछि चाहिँ हामीले फेरि भिएन अर्थात् भिडियो एडिटिङ एप्स खोल्ने। भिडियो एडिटिङ एप्स खोलेपछि आफ्नो फाइल कहाँ छ, आफ्नो फोल्डर खोल्ने। त्यहाँ चाहिँ अघि सेभ भएको भिडियोलाई हामीले ओपन गर्ने र ओपन भएपछि त्यो भिडियो हामीले भिएन एप्समा देख्न सकिन्छ, जुन चाहिँ भिडियो एडिटिङ एप्स हो। र हामीले त्यसलाई चाहिँ स्लो मोसन गर्नको लागि चाहिँ स्पिड भन्ने आइकनमा थिच्ने र त्यो स्पिड आइकन थिचेपछि हामीले त्यहाँनिर कति स्पिड राख्ने र कति घटी राख्ने भन्ने कुरा त्यहाँ हेर्न सकिन्छ। र हामीले प्राय स्लो मोसनको लागि चाहिँ 1.4x मा राख्दा अति उत्तम हुन्छ। त्यसैले म चाहिँ यसमा 1.4x मा लान खोज्दैछु र त्यो 1.4x मा हामीले राखेपछि म राख्न खोज्दैछु र राखेपछि चाहिँ त्यो अटोमेटिक त्यो स्लो मोसनमा भिडियो आउन सक्छ र आइरहेको पनि छ। र त्यसलाई चाहिँ हामीले स्लो मोसनमा चाहिँ घटी बढी पनि गर्न सकिन्छ। यसलाई माथि लग्यो भने अझ स्लो हुन्छ हैन, र तल ल्यायो भने अझ फास्ट हुन्छ। यसरी हामीले आफ्नो इच्छाअनुसार पनि गर्न सकिन्छ। र यो चाहिँ यस भिएन एप्समा भएको फिचर हो। यति भनेपछि चाहिँ म तपाईलाई अब यो मैले गरेको स्लो मोसन भिडियो चाहिँ कस्तो भयो त भन्ने तर्फ लाग्दैछु। र हामी हेरौँ यो स्लो मोसन भिडियोलाई चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेपछि एक्सपोर्ट गर्नुपर्ने हुन्छ, किनकि त्यो भिडियो चाहिँ सेभ हुन्छ। हामीले गरेको स्लो मोसन भिडियो चाहिँ सेभ हुन्छ र त्यो सेभ भएको भिडियो चाहिँ न्यू फोल्डर भनेर भिएन एप्समा देख्न सकिन्छ। र भिएन एप्समा देखेपछि हामीले यसरी प्ले गर्न सकिन्छ। यो चाहिँ एकदमै फाइनली रूपमा चाहिँ भएको एउटा भिडियो हो र पहिलेको भिडियो भन्दा यो चाहिँ अलिकता स्टेबल विथ स्लो मोसनमा राम्रो देखिन्छ। यसरी पनि हामीले आफ्नो भिडियोहरू अलिकता राम्रो सिनहरू राखेर पनि राम्रो गर्न सकिन्छ। र अन्त्यमा यो तपाईलाई भिडियो कस्तो लाग्यो, मन परेमा वा केही सिक्नु भएमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। पछि पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद। हस्त बाई।